नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज एट सेभेनमा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि चैत 2 गतेबाट प्रतिनिधि सभामा छलफल हुने, सबै दल एकमत हुने सरकारको दाबी। संसदको गतिरोध अन्त्य गर्न एमालेलाई सभामुख सापकोटाको आग्रह। विधि निर्माण प्रक्रिया प्रभावित भएको भनाई। संसद अवरोधका कारण विधि निर्माण प्रक्रिया प्रभावित भएकोमा एमालेले कारवाही गरेका 14 सांसद विरुद्धको रिट पूर्ण इजलासमा पठाउने सर्वोच्चको आदेश। चैत्र 20 गतेदेखि अन्तिम सुनवाई सुरु हुने। लोक सेवा आयोगले अन्तर्वार्ताको मिति नतोक्दा परीक्षार्थी अन्योलमा अध्ययन र लगानीको जोखिम बढेको भन्दै चिन्ता। प्रकाश सपोतको नयाँ गीतले माओवादीमा तरङ्ग, जनयुद्धको भावनामाथि खेलवाड गरेको भन्दै कार्यकर्ता आक्रोशी। साताको पहिलो दिन शेयर बजारमा सुधार। नेप्से 101 अङ्कले बढ्यो, कारोबार रकममा पनि वृद्धि। र युक्रेनमा रुसले आक्रमण गरे, नेटोले हस्तक्षेप गर्न सक्ने पोल्यान्डका राष्ट्रपतिको चेतावनी। राजनीतिक रूपमा पुटिनले युद्ध हारिसकेको भनाए। अब खबरको सिलसिला प्रारम्भ गरौँ संसदमा महाभियोग सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभामा प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव पेश भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले महाभियोग प्रस्ताव पेश गरेका हुन्। महाभियोग प्रस्ताव पेश गर्दै प्रमुख सचेतक गुरुङले प्रधान न्यायाधीश जबराले संविधान, नियम, कानून र न्यायिक मूल्य मान्यताको उल्लङ्घन गरेका कारण महाभियोग प्रस्ताव ल्याउनु परेको बताए। संवैधानिक परिषदको पदेन सदस्यको रूपमा कार्यपालिकासँग हिस्सेदारी माग गरी संवैधानिक आयोग तथा अन्य आयोगहरूमा आधार, कारण र मापदण्ड समेत निर्धारण गरी आफ्ना परिवारका सदस्य तथा निकटका व्यक्तिहरूलाई प्रधान न्यायाधीश राणाले नियुक्तिको सिफारिस गरेको कुरा सार्वजनिक भइसकेकोले पनि त्यस्तो सम्मानित पदमा आसीन व्यक्तिले प्रधान न्यायाधीशको पदको घोर अपमान एवं दुरुपयोग हुने गरेको पुष्टि भएको छ। प्रधान न्यायाधीश जबरा विरुद्ध नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङ, नेपाली कङ्ग्रेसकी सचेतक पुष्पा भुषाल र नेकपा एकीकृत समाजवादीका सचेतक जीवन राम श्रेष्ठको प्रस्तावमा 95 सांसदहरूको समर्थनमा फागुन 1 गते महाभियोग प्रस्ताव दर्ता भएको थियो। प्रतिनिधि सभा बैठकमा महाभियोग प्रस्ताव पेश भएसँगै सभामुख अग्निप्रसाद सापकोटाले सो प्रस्तावमाथि प्रतिनिधि सभाको आगामी बैठकमा छलफल हुने जानकारी गराए। प्रतिनिधि सभाको अर्को बैठक आगामी चैत्र 2 गते बुधबार दिनको 1 बजे बोलाइएको छ। सभामुख अग्निप्रसाद सापकोटाले संसदको अवरोध अन्त्य गरी सभा सञ्चालनमा सहयोग गर्न एमालेलाई आग्रह गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा सभामुख सापकोटाले संसद अवरोधका कारण विधि निर्माण प्रक्रिया प्रभावित भएको र जनता तथा राष्ट्रका समस्यामा छलफल हुन नपाएको भन्दै सभा सञ्चालनमा सहयोग गर्न आग्रह गरेका हुन्। सभामा विचाराधीन रहेका 42 विधेयकलाई नियमानुसार पारित गर्ने, आम नागरिकका दैनिक समस्याहरू जनप्रतिनिधिहरूले सरकारलाई सुनाउने, समाधानको प्रयत्न गर्ने, सरकारलाई संसदप्रति उत्तरदायी बनाउने, कानुन निर्माण एवं निगरानी गर्ने कार्यहरू समेत अवरोधका कारण प्रभावित हुन पुगेको उनले बताए। नियमानुसार पारित गरी राज्य सञ्चालनमा सहयोग गर्नु हामी सबैको दायित्व हो। संसद अवरोधका कारण विधि निर्माण प्रक्रिया प्रभावित भएकोमा, जनता र राष्ट्रका समस्या छलफल गर्न नपाएकोमा माननीय सदस्यहरूले मलाई पटक पटक ध्यान आकर्षण गर्नुभएको छ। आफ्ना माग पूरा नभएको भन्दै एमाले निरन्तर रूपमा सदन अवरुद्ध गर्दै आएको छ। त्यसअघि बैठकमा नेकपा एमालेका सांसद भीम रावलले दार्चुलाको बङ्गा बगरमा भारतले एकपक्षीय रूपमा डोजर चलाउँदा पनि सरकारले कुनै किसिमको पहल कदमी नलिएको बताए। दुई देशको छिमेकीको असल सम्बन्धको मान्यता विपरीत एकतर्फी किसिमले त्यहाँ तटबन्ध निर्माण गर्ने,
कामहरु भइरहेको छ। त्यहाँका स्थानीय जनता, दार्चुलाका देशभक्त जनताले त्यो काम बन्द हुनुपर्छ भनेर बारम्बार आवाज उठाउँदा पनि तत्सम्बन्धमा नेपाल सरकारको तर्फबाट कुनै पनि पाइला चालिएको देखिएन। त्यस्तै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले भारतीय पक्षको निन्दा गर्दै तटबन्ध निर्माण तत्काल रोक्न माग गरे। बैठकमा सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहले समितिको वार्षिक प्रतिवेदन पेश गरेका थिए। नेकपा एमाले कारवाही गरेका 14 र लुम्बिनी प्रदेशका 2 सांसदलाई सभामुखले पदमुक्त नगरेको भन्दै अध्यक्ष केपी ओलीले दायर गरेको रिटलाई अन्तिम सुनवाईका लागि पठाउने आदेश भएको छ। आइतबार न्यायाधीश ईश्वर प्रसाद खतिवडा र कुमार चुनालको संयुक्त इजलासले सो मुद्दालाई अब फैसलाका लागि पूर्ण इजलाससम्म पठाउने आदेश दिएको हो। ओलीले अन्तरिम आदेशको माग गरे पनि सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गर्दै अन्तिम सुनवाईका लागि पूर्ण इजलासमा पठाउने आदेश दिएको हो। पूर्ण इजलासमा चैत्र 20 गतिबाट रिटमाथिको अन्तिम सुनवाई सुरु हुनेछ। ओलीको रिट आइतबार 12 पटक पेशीमा चढेको हो। यसअघि 11 पटकसम्म चढेको पेशीमा पहिलो पटक कारण देखाउ आदेश जारी भएको थियो भने दोस्रो पटकको आदेशमा सकल कागजात झिकाउने आदेश भएको थियो। त्यसपछिको अधिकांश पेशी हेर्न नभ्याउनेमा परेको थियो। नेकपा एमाले पार्टी विभाजन हुँदा सभामुख सापकोटाले असंवैधानिक कदम चालेको र अवैध तरिकाले माधव कुमार नेपालसहित 14 सांसदको पद जोगाएको भन्दै ओलीले गत भदौ 17 गते सर्वोच्चमा रिट दायर गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहलाई स्थानीय सरकार बनाउनुपर्ने बताएका छन्। आइतबार काठमाडौँमा नेपाल नगरपालिका सङ्घको 29 वार्षिकोत्सवमा प्रधानमन्त्री देउवाले स्थानीय तहलाई स्थानीय सरकार बनाउन सकिने तर यसका लागि दलीय सहमति भने जुट्नुपर्ने बताएका हुन्। प्रधानमन्त्री देउवाले स्थानीय सरकार लोकतन्त्रको पहिलो पाठशाला भएको भन्दै शब्दमा आपत्ति नजनाउन आग्रह गरे। पाठशाला जनताको घर आगन्तुकको सरकार हो। मुलुकमा 3 तहको संघीय शासन प्रणाली लागू भइसके संविधानले स्थानीय तहलाई विकास निर्माता सेवा प्रभावको क्षेत्रमा विभिन्न महत्त्वपूर्ण अधिकार र जिम्मेदारी प्रदान गरेको छ। कार्यक्रममा प्रधानमन्त्री देउवाले विभिन्न विधामा उत्कृष्ट नगरपालिकालाई पुरस्कृत समेत गरेका थिए। नगरपालिका सङ्घले गरेको मूल्याङ्कनबाट संस्थागत विकासतर्फ उत्कृष्ट काम गरेकोमा स्याङ्जाको वालिङ नगरपालिका र पुतली बजार नगरपालिका पुरस्कृत भएका छन्। त्यस्तै सहरी योजना तथा विपद व्यवस्थापनमा उत्कृष्ट काम गरे बापत धादिङको नीलकण्ठ नगरपालिका पुरस्कृत भएको छ। वन वातावरण र जलवायु परिवर्तन तथा उत्थानशीलताको क्षेत्रमा इलाम नगरपालिका पुरस्कृत भएको छ। स्थानीय स्रोत परिचालन गरेर स्थानीय आर्थिक विकास गर्नेमा सर्लाहीको हरिवन नगरपालिका उत्कृष्ट भएको छ भने सामाजिक विकासको विधामा रूपन्देहीको तिलोत्तमा नगरपालिका र चितवनको राप्ती नगरपालिका उत्कृष्ट भएका छन्। तनहुँको आबु खैरिनीमा बस र टाटा सुमो ठोकिँदा 3 मृत्यु भएको छ। दुर्घटनामा 10 घाइते भएका छन्। चितवनको मुगलिनबाट आबु खैरिनीतर्फ जाँदै गरेको ग2ख 307 नम्बरको बस र विपरीत दिशाबाट मुगलिनतर्फ आउँदै गरेको ग3भ 6012 नम्बरको टाटा सुमो आज दिउँसो आबु खैरिनी गाउँपालिका 2 दुर्घटना भएको हो। मृत्यु हुनेमा शुक्ला गण्डकी नगरपालिका 8 73 रुद्रबहादुर सेन रहेका छन्। अन्य 1 पुरुष र 1 महिलाको शनाखत हुन बाँकी रहेको प्रहरीले जनाएको छ। लोक सेवा आयोगले मौखिक परीक्षा अर्थात् अन्तर्वार्ताको मिति नतोक्दा लिखित परीक्षा उत्तीर्ण गरेका परीक्षार्थीको भविष्यमाथि नै प्रश्न लागेको छ। सर्वोच्च अदालतको आदेशका कारण आयोगले परीक्षा सञ्चालन नगर्दा परीक्षार्थीहरू अन्योलमा परेका हुन्। विशेष खबरको साथमा प्लम्बर सीपीवीसी पाइप्स एन्ड फिटिङ्स विश्वास प्लम्बिङको शिवम सिमेन्ट भरोसा अटुट सम्बन्धको कर्मचारी समायोजन ऐन कार्यान्वयनमा भएको लापरवाही र त्रुटिले समस्या बढ्दै गएपछि शाखा अधिकृत र नायब सुब्बाका हजारौँ परीक्षार्थी अन्योलमा परेका छन्।
लोकसेवा आयोगले लिएको परीक्षाको नतिजा प्रकाशनको सबै प्रक्रिया धमाधम रोकिएपछि अब के होला भन्ने अन्यल देखिएको हो। यसले गर्दा सरकारी सेवाको लागि आफ्नो मेहनत तथा अध्ययन र लगानीको जोखिम बढेको भन्दै परीक्षार्थीहरू चिन्तामा परेका छन्। बन्द कोठामा आफ्नो सपना केलाएर बसिरहेका थिए, यसलाई अहिले अन्यलताको अवस्थामा सिर्जना भएको छ। हामी अझै पनि आशा गर्छौँ छिटोभन्दा छिटो लोकसेवाले अन्तर्वर्ती कार्यकारी सिर्जना तोकोस् र विद्यार्थीहरूलाई तमाम विद्यार्थीहरूलाई मानसिक रोगी हुनबाट बचाओस् भन्ने हामी आशा गर्न चाहन्छौँ। लोकसेवामा हामीहरूले पटक पटक धाइरहँदा पनि हाम्रो पीडाहरू चाहिँ उहाँहरूले व्यवस्था गर्नुभयो जस्तो लाग्यो। अनि त्यही भएर सर्वोच्चको आदेशले 500 भन्दा बढी शाखा अधिकृतको अन्तर्वार्ताको नतिजा तथा संयुक्त र एकीकृत परीक्षा प्रणाली अन्तर्गत खुल्ला तर्फको शाखा अधिकृतको लिखित परीक्षा पनि रोकिएको छ। उक्त परीक्षा आर्थिक वर्ष 2077-78 विज्ञापन अनुसार सञ्चालन गर्न लागिएको थियो। अदालतको आदेश जारी भएपछि परीक्षा रोक्न बाध्य भएको आयोगको भनाई छ। आयोगले परीक्षार्थीको भविष्यमाथि आफूहरूलाई चिन्ता भएको बताएको छ। उहाँहरूको प्रतिनिधिमूलक साथीहरूसँग हामी वार्ता पनि गऱ्यौँ। उहाँहरूको चाहिँ सबै खालका चाहिँ साथीहरूको प्रतिनिधिहरू आउनुहुन्थ्यो। उहाँहरू चाहिँ लोकसेवा आयोगले जुन परीक्षाहरू सञ्चालन गर्छ त्यो टाइमली हुनु पऱ्यो, हाम्रो इन्टरभ्यू रोकिएको चाहिँ इन्टरभ्यू छिटो हुनु पऱ्यो, परीक्षाहरू चाहिँ टाइमली हुनु पऱ्यो भन्ने उहाँहरूको माग हो। वास्तवमा यो विषय यो आयोगले रोकेको भन्दा पनि यो सम्मानित सर्वोच्च अदालतको अन्तरिम आदेश अनुसार रोकियो। COVID-19, बाढी पहिरो र आयोगका पदाधिकारी अभावका कारण गत वर्षकै विज्ञापन अन्तर्गत पद पूर्ति गर्न चालु वर्षमा परीक्षा लिने तयारी थियो। सर्वोच्चले समायोजनमा पठाएका कर्मचारीलाई सङ्घको दरबन्दीमा पदस्थापन गर्न आदेश दिएपछि समस्या खडा भएको हो। हाम्रो कार्यबोझको कारणले, श्रीमानहरूको कार्य व्यस्तताको कारणले, धेरै मुद्दाहरूको सङ्ख्याको कारणले थोरै समय हामीलाई लागेको छ। श्रीमानहरूलाई यो विषय र यो विषयको संवेदनशीलताको बारेमा जानकारी गराएका छौँ। श्रीमानहरूबाट शीघ्र फैसला तयार भएर आउनासाथ हामी यो नासुहरूको विज्ञापन सम्बन्धी यो मुद्दालाई पनि पेशीमा चढाउने छौँ। कर्मचारीकै तर्फबाट सर्वोच्चमा रिट पछिको आदेशले उत्पन्न परिस्थितिले गर्दा सरकारी सेवाको लागि परीक्षा दिएका व्यक्तिहरू माथिको असरको जिम्मेवारी कसले लिने? परीक्षा दिएर बसेका व्यक्तिहरू माथि भएको अन्यायको चाँडै निकास हुन जरुरी देखिन्छ। 2076-77 सालको नायब सुब्बा भर्नामा लिखित परीक्षा पास गरेर अन्तर्वार्ता दिएका विभिन्न लोकसेवा आयोगका परीक्षार्थीहरूले अझै पनि नतिजा प्रकाशनका लागि कुरिरहेका छन्। यो आन्दोलन माइतीघर मण्डलाको हो। यति बेला लोकसेवा आयोग र सर्वोच्च अदालतको ढोका ढग्ले गइरहेका छन्। यिनीहरूले न्याय पाएका छैनन्। क्यामेरामा विनय तामाङका साथ कमल जेसी, काठमाडौँ। प्रकाश सपोतको पीर नामक गीती सामग्रीले यति बेला सामाजिक सञ्जाल रङ्गिएको छ। पीरले माओवादी सशस्त्र युद्धको कुर्बानी र शान्ति प्रक्रियापछि लडाकुहरूको नारकीय जीवनलाई दर्शाइएको छ। सपोतको पीर गीती सामग्रीले कुमरटारलाई हलाइदिएको छ। माओवादी सशस्त्र युद्धको कथालाई जस्ताको तस्तै उतारेर कलाकार प्रकाश सपुतले गीत पस्किए। उनै सपुतको पीरले भने खुमलटारमा भुइँचालो गइदियो। सपुतले वास्तविक कथा उतारेका थिए तर खुमलटारलाई त्यो विषय खपि नसक्नुभयो। सशस्त्र युद्धमा कुर्बानी गरेका योद्धालाई अलपत्र पारेको नेतृत्व र केही सीमित कार्यकर्ताले त्यसको कडा आलोचना गरिरहेका छन्। पीरमा देखाइएका कथावस्तु र भावले त्यो अतीतको त्रादशीपूर्ण युद्धमा गरिएको बलिदानी र नेतृत्वले गरेको व्यवस्थालाई एनाले झल्काए झैँ झल्काइदिएको छ। तस्विरले वीरता दर्शाए पनि कथाले वास्तविक पीरलाई उजागर गरिदिएको छ। गीतमा केही यस्ता अत्यन्तै भावुक दृश्यहरू देखाइएको छ जहाँ पूर्व योद्धाहरू गरिबी र अभावले वैदेशिक रोजगारीदेखि देह व्यापारसम्मको अवस्था देखाएको छ। देह व्यापारमै पूर्व लडाकुहरू संलग्न छन् या छैनन् त्यो खोजी र अनुसन्धानको पाटो होला। तर गीतले माओवादी नेतृत्वले बीच बाटोमै आफ्नै सहयोद्धाहरूलाई अलपत्र पारेको सत्य घटनालाई गीत मार्फत पस्किएको छ। जुन दृश्य र कथा भावले धेरै मानिसहरूलाई स्तब्ध नै बनाइदिएको छ। शान्ति प्रक्रिया यता माओवादी 15 वर्ष सत्तामै रहँदै आएको छ। जनयुद्धका कमान्डरहरू पुष्पकमल दाहाल र बाबुराम भट्टराई यो मुलुकको प्रधानमन्त्री समेत भइसकेका छन्। माओवादीको तर्फबाट मन्त्री हुनेको गिन्ती गरी साध्य नहोला।
तर जनयुद्धका योद्धाहरूको सही व्यवस्थापन गर्न नसकेको पक्का हो। यस विषयमा माओवादी नेतृत्व पनि अनौपचारिक रूपमा सहमत पनि छ। सत्य घटनामा आधारित पिरले युद्धको त्रादशी र शान्ति प्रक्रियापछि पूर्व लडाकुहरूले भोगेको तितो यथार्थलाई चित्रित गरिरहेको छ। सुन्दर सपनाको लहरमा शिरमा कफन बाँधेर मुक्ति या मृत्युको कसम खाएर युद्धमा उनीहरू होमिएका थिए, जसको रगत र पसिनाले मुलुकको राजनीतिक चित्र फेरिए पनि उनी लडाकुहरूको दैनिकी यति धेरै जर्जर छ कि विगतको कुर्बानीप्रति ग्लानी र पछुतो समेत उत्तिकै छ। त्यही पीडा र यथार्थ भोगाईलाई प्रकाशले सङ्गीत मार्फत पस्किएका थिए, तर प्रकाशको पीरले माओवादीमा खपी नसक्नु पीर ल्याइदिएको छ। यतिसम्म कि युट्युबबाट हटाउनु पर्नेदेखि कानुनी कारवाही गर्नुपर्नेमा उनीहरू उभिएका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीबाट एमसिसी फेल भए अध्यक्षबाट राजीनामा दिने बताएका छन्। एमसिसीबारे पार्टीभित्र विवाद भएको स्वीकार गर्दै अध्यक्ष दाहालले पार्टीले फेल गरे राजीनामा दिने बताएका हुन्। पार्टीको प्रदेश एक स्तरीय भेला तथा प्रशिक्षण कार्यक्रममा सहभागी हुन विराटनगर पुगेका अध्यक्ष दाहालले सञ्चारकर्मीसँग एमसिसीबारे भने चुनावपछि मात्र छलफल हुने धारणा राखे। उनले व्याख्यात्मक घोषणासहितको एमसिसी उचित सम्मानसहित कार्यान्वयनमा नगए पार्टी आन्दोलनमा जाने चेतावनी समेत दिए। अर्को प्रसङ्गमा अध्यक्ष दाहालले एमालेसँग तत्काल सहकार्यको सम्भावना नरहेको बताए। उनले राष्ट्रिय स्वाधीनताको विषयमा समझदारी हुन सक्छ कि भनेर छलफल गर्न आफू गए पनि ओलीको अहंकार निषेधका कारण एमालेसँग तत्काल सहकार्य नहुने बताएका हुन्। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले गठबन्धनबीच चुनावी तालमेल हुने निश्चित नभएको बताएका छन्। आइतबार वीरेन्द्रनगरमा आयोजित पत्रकार भेटघाटमा उनले गठबन्धनमा आबद्ध दलहरूले चुनावी तालमेल हुन्छ भनेर भन्दैमा नहुने बताएका हुन्। गठबन्धन एक भएर चुनावमा जाने या नजाने भन्ने विषय कङ्ग्रेसको निर्णयमा भर पर्ने भन्दै महामन्त्री थापाले अरूले बोल्दैमा चुनावी तालमेल नगर्ने बताए। स्थानीय निर्वाचन भएकाले मतदाताको मनोविज्ञान र पार्टी निर्णयबाट मात्रै कङ्ग्रेस अघि बढ्ने बताए। पार्टीभित्र यस्ता विषयहरूमा यसरी छलफल हुन्छ, भित्र हुन्छ, बाहिर हुन्छ, खुला छलफल हुन्छ, हामी आफ्नो कुरा राखेर मत निर्माण गर्ने कोसिस गर्छौँ, अन्त्यमा गएर हामी एउटा मत बनाउँछौँ। यो एउटा कुरै नेपाली कङ्ग्रेस एउटै मत बनाउँछ, चुनावमा तालमेल गरेर जाने, चुनावमा तालमेल नगरेर जाने, गरेर जाने कसरी जाने। केही दिन अघि वीरेन्द्रनगरमा माओवादी अध्यक्ष दाहालले तल्लो तहका नेताहरूले बोल्दैमा तालमेल नरोकिने बताएका थिए। माओवादी अध्यक्ष दाहालप्रति लक्षित गर्दै महामन्त्री थापाले पार्टीका मतदाताहरूको मनोविज्ञान र पार्टीको तागतमा चुनाव लड्ने उनको भनाइ थियो। जनता समाजवादी पार्टी नेपालको केन्द्रीय समिति बैठक सुरु भएको छ। काठमाडौँमा आइतबारबाट सुरु भएको पार्टीको केन्द्रीय समिति बैठकमा आसन्न स्थानीय निर्वाचनमा पार्टीको सहभागिता कसरी हुन्छ भन्ने बारेमा छलफल हुने पार्टीका प्रचार विभाग प्रमुख डम्बर खतिवडाले बताए। उनले बैठकमा स्थानीय निर्वाचन निर्देशिका प्रस्तुत गरिने र त्यसलाई छलफल गरेर पारित गर्ने बताए। उनले पार्टीका आन्तरिक सङ्गठनात्मक विषयमा पनि छलफल हुने बताएका छन्। दोस्रो एजेन्डा भनेको हाम्रो पार्टीको आन्तरिक सङ्गठनात्मक जीवनसँग सम्बन्धित केही सङ्गठनात्मक प्रस्तावहरू हुनेछन्, र तेस्रो भनेको चाहिँ देशको समसामयिक राजनीतिक परिस्थितिबारे हामी एउटा प्रस्ताव पारित गर्नेछौँ भने चौथो केही विविध विषयहरू पनि आउन सक्नेछन्। दुई दिनसम्म चल्ने बैठकमा देशको राजनीतिक र समसामयिक विषयमा छलफल हुने बताइएको छ। साताको पहिलो दिन सेयर कारोबार मापक नेप्से परिसूचक 4% बढेको छ। साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 101.07 अङ्कले बढेर 2667.97 अङ्कमा पुगेको हो। नेप्से परिसूचकसँगै सेन्सेटिभ परिसूचक समेत 16.37 अङ्कले बढेको छ। कारोबार रकममा समेत अघिल्लो साताको भन्दा सुधार देखिएको छ। अघिल्लो साता औसतमा 3 अर्ब देखिएको कारोबार रकम आइतबार करिब 5 अर्ब पुगेको छ। दिनभर भएका 64,228 कारोबारबाट 228 कम्पनीको 90,22,890 किता सेयर
किनबेच भएका छन्, जसबाट कारोबार रकम 4,87,07,15,387 रुपियाँ पुगेको हो। कारोबार भएका 228 धितोपत्रहरूमध्ये 209 धितोपत्रको मूल्य बढेको छ भने 11वटाको मूल्य घटेको छ। अर्थमन्त्री जनार्दन शर्माले पछिल्लो समय अर्थतन्त्रमा देखिएको चुनौतीका कारण भन्सार समेत प्रभावित भएको बताएका छन्। आइतबार काठमाडौँमा भन्सार विभागले आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री शर्माले राष्ट्र बैङ्कले विभिन्न वस्तुको आयातमा प्रतिबन्धको सीमा तोक्दा अर्थतन्त्रमा चुनौती देखिएको बताएका हुन्। उनले यो व्यवस्था अर्थतन्त्रको स्थिति सहज हुनासाथ हट्ने समेत स्पष्ट पारेका छन्। भन्सारमा पछिल्लो समय अवैध बाटोबाट वस्तु आयात हुने शर्माको भनाइ छ। यति बेला भन्सार एउटा वैध बाटोबाट नभएर अवैध तरिकाले कारोबार हुने आयात निर्यात हुने अवस्था देखिएकोले त्यतातिर सजग हुन र यो भन्सार विभागको मात्रै जिम्मेवारी नभएर सबै सम्बन्धित निकायहरूको समन्वय र अनुगमन प्रभावकारी बनाउनुपर्ने आवश्यकता देखिएको छ। अर्थमन्त्री शर्माले चालु आर्थिक वर्षको 8 महिनामा लक्ष्य अनुसार राजस्व सङ्कलन भएको दावी गरे। इतिहास शिरोमणि बाबुराम आचार्य देशको अमूल्य निधि र इतिहासको गहना भएकाले उनको योगदान तथा सृजनालाई राष्ट्रिय र अन्तर्राष्ट्रियकरण गर्नुपर्ने सरकारवालाले माग गरेका छन्। आचार्यको 135 जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा सहभागीहरूले यस्तो माग गरेका हुन्। प्रज्ञा प्रतिष्ठानमा आयोजित बाबुराम आचार्य र उनको योगदान विषयक विचार गोष्ठीमा सहभागीहरूले राष्ट्रका विभूतिका रूपमा रहेका इतिहासकार आचार्यको योगदान तथा सिर्जनालाई राष्ट्रिय र अन्तर्राष्ट्रियकरण गर्नुपर्ने बताएका हुन्। आचार्यको योगदान प्रवर्धनका लागि योजनाबद्ध कार्यक्रम र छुट्टै स्मृति भवन बनाउनु पर्ने उनीहरूको माग छ। कार्यक्रममा उनीहरूले आचार्यको बारेमा थप खोज तथा अनुसन्धान गरी युवा पुस्तामा ज्ञान हस्तान्तरण गर्नुपर्ने बताएका थिए। तपाईँ हामीले विश्वको सर्वोच्च शिखर सगरमाथा भनेर अहिले भन्छौँ, त्यो सगरमाथा नाम त्यो माउन्ट एभरेस्ट मात्रै भनिन्थ्यो पहिले अङ्ग्रेजीमा अथवा तिब्बतीमा चाहिँ उ गर्थ्यो, नेपालीमा मौलिक किसिमको नाम चाहिँ थिएन। बाबुराम आचार्यले नै यो माउन्ट एभरेस्टको नाम, संसारको सबभन्दा अग्लो शिखरको नाम सगरमाथा राखेको कुरा पनि हामीले पढेका छौँ। ऋषि बाबुराम आचार्य एक विराट व्यक्तित्व हुनुहुन्थ्यो, उहाँले मान र सम्मानको कुनै मतलब थिएन, स्वान्त सुखाय नै उहाँको अभिष्ट थियो। उहाँले जे जति काम गर्नुहुन्थ्यो देश प्रेमद्वारा प्रेरित भएर नै गर्नुहुन्थ्यो। उहाँ पैसाले र मान सम्मानले कहिले पनि किन्नु भएन। विक्रम सम्बत 2008 आचार्यलाई तत्कालीन राजा त्रिभुवनले इतिहास शिरोमणिको पदवी प्रदान गरेका थिए। 2020 उनलाई प्रज्ञा प्रतिष्ठानले त्रिभुवन पुरस्कार र 2028 राजा महेन्द्रबाट गोर्खा दक्षिण बाहु तेस्रो प्रदान गरिएको थियो। आचार्यको सम्मान स्वरूप हुलाक टिकट निकालिनुका साथै सडक मार्गको नामाकरण पनि भएका छन्। विक्रम सम्बत 1963 बनारसबाट प्रकाशित सुन्दरी पत्रिकामा प्रकाशित मालिनी बिला शीर्षकको कविता नै बाबुरामको प्रथम रचना थियो। आचार्यको 85 वर्षको उमेरमा पहिलो साहित्य कृति तुलनात्मक सुन्दरकाण्ड प्रकाशित भयो। बाबुरामका भानुभक्त झ्यालखानामा र सगरमाथा वा झामो लोगमा जस्ता थुप्रै साहित्य र इतिहास लगायतका विषयमा लेख रचना प्रकाशित भएका छन्। पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएसँगै यातायात व्यवसायले सरकारलाई भाडा समायोजन गर्न माग गरेका छन्। साथै सरकारले व्यवस्था गरे आगामी चैत्र 8 गतेबाट वैज्ञानिक भाडा नीति प्रणाली अनुसार आफै भाडा समायोजन गर्ने चेतावनी दिएका छन्। पछिल्लो समयको भाडा समायोजन पश्चात 8 पटक इन्धनको मूल्य वृद्धि हुँदा पनि सरकारले व्यवस्था गरेको भन्दै यातायात व्यवसायीहरूले आफैले भाडा समायोजनको नीति ल्याएका छन्। व्यवसायीहरूले पेट्रोलियमको पदार्थको मूल्य अत्याधिक वृद्धि हुँदा आफूहरूलाई निकै शास्ति भइरहेकाले सरकारलाई भाडा समायोजन गर्न आग्रह गरेको बताएका छन्। उनीहरूले हाल तय गरिएको वैज्ञानिक भाडा प्रणाली अनुरूप इन्धनको 35
प्रतिशत सूचकलाई आधार मानी इन्धनमा भएको मूल्य वृद्धिको अनुपातमा तय हुन आएको भाडा दर अनुसार सार्वजनिक बसको लागत वृद्धिको अनुपातमा तय हुन आएको भाडा दर कायम गर्न माग गरेका हुन्। सरकारले बनाएको 2065 सालमा बनाएको वैज्ञानिक भाडाको पद्धतिलाई टेकेर दुईवटा सिस्टमबाट 65% वार्षिक रूपमा समायोजन हुने, त्यसमा वार्षिक पेट्रोलियम पदार्थको मूल्य के भन्छ सवारीको मूल्य वृद्धि, कर, टायर, लुब्रिकेट, होइन, ब्याज दरहरू, भन्सार आदि इत्यादिले प्रभाव पार्ने, 35% पेट्रोलियम पदार्थ 5 रुपियाँभन्दा माथि जाँदा घट्ने र बढ्ने, जसरी अहिलेको स्वचालित प्रणाली छ त्यही बमोजिम नै हाम्रो पनि हो। यातायात व्यवसायले भाडा समायोजनको विषय उठाइरहँदा सर्वसाधारण भने सधैँ आफूहरू मारमा परेको भन्दै सरकारलाई कर छुट, विकल्पमा विद्युतीय सवारी साधनको व्यवस्था गर्न माग गरेका छन्। सर्वसाधारणले भने पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा भाडा समायोजनको नाममा धेरै सर्वसाधारण मर्कामा पर्ने गरेको गुनासो गरेका छन्। सरकार यस विषयमा गैर जिम्मेवार रहेको उनीहरूको आरोप छ। इन्धनमा बढेको भाउले गर्दा अब उहाँहरूले भाडा समायोजन गर्न खोज्नु राम्रो नै हो, तर पनि आखिरीमा समस्यामा पर्ने जनता नै हुन्। त्यसले गर्दा म के भन्छु भने सरकारले पनि सकेसम्म भाडा समायोजन गरोस्। भाडा त्यतिकै बढाएर पनि अब विद्यार्थी आन्दोलन गर्छ, त्यसमा पनि छ फेरि समस्या। यातायात व्यवसायले बढाएर के हुने, सरकार नबढाएर सरकार मिल्ने नभएपछि सरकार यातायात व्यवस्था बनाउनु मिल्दैन। महासङ्घले गरिबको लागि काहीँ केही सुविधा छैन, केहीमा पनि हस्पिटलको त्यस्तै छ, यता गाडी भाडा त्यस्तै छ, होइन। पेट्रोलियम पदार्थको पटक पटक मूल्य वृद्धि भएसँगै व्यवसायले भाडा समायोजनको माग राखेका छन्। सरकारले सर्वसाधारण र व्यवसाय दुवै पक्षलाई मध्यनजर गर्दै उचित कदम चाल्न आवश्यक छ। क्यामेरामा रविन्द्र लम्सालको साथमा निशा देउजाको रिपोर्ट। धार्मिक पर्यटनको प्रबल सम्भावना भएको खाँची दरबार ओझेलमा परेको छ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका साथमा रहेको ऐतिहासिक खाँची दरबारको प्रवर्धनमा राज्यको चासो नपुग्दा ओझेलमा परेको हो। यो हो अर्घाखाँचीको खाँचीकोट दरबार। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको मामली गाउँ पनि हो। ऐतिहासिक खाँची दरबारको जति महत्त्व छ त्यति त्यसको संरक्षण सम्वर्धन नहुँदा ओझेलमा परेको छ। अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 7 रहेको यो दरबार प्राकृतिक रूपले मनोरम, ऐतिहासिक रूपले जीवन्त छ। तर यसको प्रवर्धनात्मक काममा कसैले चासो नदिँदा ओझेलमा परेको स्थानीयले बताएका छन्। तपाईँ सायद पहिलोचोटि आउनुभयो, कस्तो लागिरहेको छ? पहिलोचोटि नै आएँ, एकदम रमणीय र ऐतिहासिक र एकपटक आउनै पर्ने ठाउँ रहेछ यो। यहाँ दरबार, पार्टी पौवा निर्माण भएका छन्। पछिल्लो समय लुम्बिनी प्रदेश उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालयले नाला, सिँढी र दरबारको मर्मतले अझै पूर्णता पाएको छैन। मर्मत सम्भार भए पनि पर्याप्त नभएको मात्र होइन, पर्यटन मैत्री संरचना समेत छैन। अर्घाखाँचीको नरपानी क्षेत्रबाट नजिकै रहेको यो क्षेत्रको विकास गर्न सके यस क्षेत्रको धार्मिक पर्यटन क्षेत्रको विकास गर्न सकिने सम्भावना रहेको स्थानीयहरू बताउँछन्। उच्च स्थानमा रहेको कारणले गर्दा यो ऐतिहासिक पक्ष र यसको प्राकृतिक सौन्दर्यतालाई जोगाउँदै पर्यटकीय पूर्वाधार निर्माण अझै गर्नुपर्छ, खास गरी सूचना पार्टीहरूको व्यवस्था गर्नुपर्छ र यहाँ पर्यटकहरू केही समय टिक्नको लागि यहाँ अलिकति विश्राम गृहहरू बनाउने र खानेपानीको व्यवस्था गर्न सकियो भने यो ठाउँलाई अझ जिल्लाको राम्रो पर्यटकीय ठाउँ बनाउन चाहिँ सकिन्छ। सुपा देउराली मन्दिर, नरपानी पार्क, वरिपरि विभिन्न महत्त्वपूर्ण रमणीय भूमि, नागबेली पहाड, प्राकृतिक सुन्दरताले पर्यटकलाई लोभ्याउने गर्छ। यस क्षेत्रमा राम्रो पर्यटकीय सम्भावना भएर नै पर्यटन व्यवसायहरूले समेत लगानी गरिरहेका छन्। तर राज्य तहबाट यस क्षेत्रको पर्यटन पूर्वाधार र प्रवर्धन गर्न चासो दिएको पाइँदैन, जसले गर्दा पर्यटकीय सम्भावना भएर पनि खाँची दरबार ओझेलमा परेको छ। अहिले हामी अर्घाखाँचीको खाँचीकोटमा छौँ। यो धार्मिक एवं पर्यटकीय दृष्टिले अत्यन्तै महत्त्वपूर्ण छ। दामोदर खनाल, अर्घाखाँची, खाँचीकोट। युवा तथा खेलकुद मन्त्रालयले युवा पत्रकारिता पुरस्कारबाट 4 सञ्चारकर्मीलाई सम्मान गरेको छ। मन्त्रालयले आइतबार युवाको क्षेत्रमा कलम चलाउने 4 सञ्चारकर्मीलाई नगद 50,000 सहित युवा पत्रकारिता पुरस्कारबाट सम्मान गरेको हो। सम्मानित हुने सञ्चारकर्मीहरूमा सञ्चारिका समूहकी बसन्ती बास्तोला, सुदूर आज .com का पूर्णबहादुर खड्का, खबरकुञ्ज .com का सीताराम ओझा र नेपाल प्रेस .com का केशवबहादुर फुल रहेका छन्। पुरस्कार वितरण कार्यक्रममा युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले सम्मानित व्यक्तिहरूको समाज र देशप्रतिको दायित्व बढेको बताए।
तपाईहरुलाई यो कुनै मन्त्रालयले मात्रै सम्मान गरेको होइन, राज्यले सम्मान गरेको हो। तपाईहरुले आफूले सम्मान प्राप्त गर्दाखेरि, पुरस्कार प्राप्त गर्दाखेरि त्यो राशि कति छ, त्योमा अक्षरहरू कस्ता लेखिएका छन् भनेर मात्रै सोध्नु हुँदैन, किनकि राज्यले तपाईहरुलाई सम्मान गरिसकेपछि यो सम्मानलाई बचाउनको अगाडि तपाईहरुको अगाडि ठुलो जिम्मेदारी पनि थपियो। फेरि पुरस्कृत भएका पत्रकारहरूले मन्त्रालयले दिएको सम्मानबाट आफूहरूलाई थप हौसला मिलेको बताए। उनीहरूले युवाहरूको क्षेत्रमा अझै धेरै लेख्नका लागि चुनौती थपिएको समेत बताएका छन्। सोही अवसरमा मन्त्रालयले विभिन्न क्षेत्रका प्रतिभावान युवालाई राष्ट्रिय युवा प्रतिभा पुरस्कारबाट सम्मान गरेको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो खास खास खबरको। नेपालमा थप 65 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6,306 पीसीआर परीक्षणका क्रममा 59 जना र 1,641 एन्टिजेन परीक्षणका क्रममा 6 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै आइतबार पनि कोरोनाका कारण कसैको मृत्यु नभएको मन्त्रालयले जनाएको छ। थप 191 संक्रमित लिएको भएका छन्। हाल नेपालमा 4,917 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले यसअघिको प्रदेश सरकारले नचाहिने काममा बजेट छुट्याएको आरोप लगाएका छन्। आइतबार प्रदेश सभामा सांसदहरूको प्रश्नको जवाब दिँदै मुख्यमन्त्री पाण्डेले सुरुङ र सडक निर्माणका लागि विदेशी ब्याङ्कहरूले ऋण दिन इच्छुक रहेको बताउँदै तत्काल नबन्ने काममा सानो बजेट छुट्याएर बजेट फ्रिज गर्न नमिले बताए। अघिल्लो सरकारले विद्युतीय बस र सुरुङका लागि छुट्याइएको बजेट अहिलेसम्म खर्च नभएको उनको भनाइ छ। लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माले संसदको गतिरोध अन्त्यका लागि प्रदेश सरकार लागि परेको बताएका छन्। जनसरकारका सवालमा प्रदेश सरकार र सञ्चार माध्यम बीचको सम्बन्ध विषयक अन्तर्क्रियामा मन्त्री शर्माले अदालतमा विचाराधीन विषयमा विपक्षीले संसद अवरोध गर्नु दुःखद भएको टिप्पणी गर्दै गतिरोध अन्त्यका लागि पहल भइरहेको बताएका हुन्। नेपाली कङ्ग्रेसको केन्द्रीय निर्वाचन समितिका संयोजक गोपालकृष्ण घिमिरेले राजीनामा दिएका छन्। आसन नेपाल बार एसोसिएसनको निर्वाचनमा सत्तारूढ गठबन्धनका तर्फबाट अध्यक्षको उम्मेद्वार बनेका कारण वरिष्ठ अधिवक्ता घिमिरेले निर्वाचन समितिको संयोजकबाट राजीनामा दिएका हुन्। नेपाली बजारमा साताको पहिलो दिन आइतबार सुनको मूल्य तोलामा 200 रुपियाँले बढेको छ। नेपाल सुनसादी व्यवसाय महासङ्घका अनुसार आज छापावाल सुन 1,02,800 र तेजारी सुन 1,02,300 रुपियाँमा कारोबार भएको हो। चाँदीको मूल्य पनि अघिल्लो दिनको तुलनामा तोलामा 10 रुपियाँले बढेर प्रति तोला 1,425 रुपियाँ कायम भएको छ। वाणिज्य ब्याङ्कहरूले चैतका लागि निक्षेपमा नयाँ ब्याज दर 11.03% नै दिने निर्णय गरेका छन्। ब्याङ्कहरूले हरेक महिना निक्षेपको नयाँ ब्याज दर सार्वजनिक गर्नुपर्ने व्यवस्था छ। पछिल्लो केही महिना यता लगानी योग्य रकमको अभाव हुँदा ब्याङ्कहरूले निक्षेपको ब्याज दर लगातार बढाउँदै आएका छन्। तरलता समस्या सहज नभएपछि ब्याज दर स्थिर राख्ने ब्याङ्कहरूले भद्र सहमति गरेका हुन्। बागलुङ जिल्लामा हात्तीपाइले रोग विरुद्धको 13 चरणको अभियान सञ्चालन गरिएको छ। यसअघि सञ्चालन गरिएका अभियान प्रभावकारी नभएको गुनासो आउन थालेपछि पुनः सुरु गरिएको हो। जिल्लाका 2,92,425 जनालाई औषधि खुवाउने कार्यक्रम रहेको छ। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरी झापा गोल्ड कप हेर्न जाने भएका छन्। प्रतियोगितालाई थप उत्साह प्रदान गर्न उनी झापा जान लागेका हुन्। उनी खेल अवधिमा मैदानमा रहने बताइएको छ। 5 व्यासनगर अल्ट्रा म्याराथन 2078 उपाधि नेपाली सेनाका वेदबहादुर सुनवारले जितेका छन्। उनले 2:58.06 निर्धारित 44 किलोमिटर दूरी पार गरेका हुन्। प्रतियोगितामा सेनाकै मोहन देव जोशीले दोस्रो र नवराज साउले तेस्रो स्थान हात पारे। त्यसैगरी सुमन कुलुङ, गोपाल तामाङ, दुर्गाबहादुर बुढा, शेरबहादुर थारू, प्रमिश कुरुङ सान्त्वना भए। विजेताले नगरसहित प्रमाणपत्र प्राप्त गरेका छन्। गिरिजा प्रसाद कोरेला फाउन्डेसनले टेक्वान्डो प्रतियोगिता आयोजना गर्ने भएको छ। गिरिजा प्रसाद कोरेलाको 12 स्मृति दिवसको अवसरमा जीपी कोरेला प्रोफेसनल आइटीएफ टेक्वान्डो च्याम्पियनसिप 2022 आयोजना हुने भएको हो। सहित 5 र 6 गते त्रिपुरेश्वर स्थित दशौँ रङ्गशालामा रहेको कवर हलमा प्रतियोगिता हुनेछ। प्रतियोगितामा 7 प्रदेश र 2 विभागीय टिमका खेलाडीको सहभागिता रहनेछ।
हाल देशको पहाडी भूभागमा आंशिक बद्री अन्य भूभागमा मौसम सामान्यतया सफा रहेको छ। राति प्रदेश नम्बर एकको पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार। Avenues at 7 को साथ में